नमस्कार। आज हामी योग विशेष अभ्यासमा छौँ। यस कोरोना कालमा गर्नुपर्ने विशेष योगासन, प्राणायाम अनि ध्यानको विधि लिएर हजुरहरू सामु आज उपस्थित भएको छौँ र अब हामी योग सेसन सुरु गर्न गइरहेको छौँ। बिस्तारै पहिला पलेटी कसेर कुनै पनि ध्यानात्मक आसनमा बस्नु होला। सुखासन, सिद्धासन अथवा पद्मासन, चोरी औँला र बुढी औँलालाई जोड्नुस् र यसलाई चिन मुद्रामा राख्नुस्। ढाड सिधा, गर्दन सिधा र आँखालाई बिल्कुल सहज तरिकाले बन्द गर्नुस्। चित्तलाई समाहित गरौँ। एकपटक आफ्नो शरीरको संवेदनालाई हेर्नुस्। एवं रीतिले आफ्नो मनमा चलिरहेको भाव, विचार, सङ्कल्पलाई हेर्नुस् र बिस्तारै आफ्नो चलिरहेको श्वासलाई पनि हेर्नुस् र यही श्वासको गतिलाई हल्का, लामो, धीमा गतिमा श्वास गहिरो लिनुस् अनि बिस्तारै सहज रूपमा श्वासलाई छोड्नुस्। पुनः एकपटक गहिरो लामो श्वास र बिस्तारै गहिरो श्वासलाई नै छोडौँ। अब हामी 3 पटक ओमकारको उच्चारण गर्न गइरहेको छौँ। बिस्तारै गहिरो लामो श्वास पहिला लिनुहोला र श्वास छोड्दै ओमकारको उच्चारण गर्नुहोला। पहिला श्वास लिनुहोस्। शान्त भावले बस्नुस्। ओमको प्रतिकम्पन, यसको ध्वनिको तरङ्गलाई महसुस गर्नुस् र बिस्तारै दुवै हातलाई शिरभन्दा माथि राख्नुस् र हत्केलालाई बिस्तारै रगड्नुस् र हल्का न्यानो बनाइदिनुस् र न्यानो हत्केलाले आफ्नो दुवै आँखालाई स्पर्श गरौँ। न्यानो स्पर्श, ऊर्जा, यसलाई महसुस गरौँ र बिस्तारै आफ्नो हत्केला हेर्दै आँखा खोल्नु। अब सुरुमा हामी हस्त सञ्चालन क्रिया गर्छौँ। यसमा बसेरै गर्छौँ। त्यसैले दुवै हातलाई सिधा अगाडि कुमको लेभलमा ल्याउनुस् र श्वास लिँदै बिस्तारै दुवै हातका औँलाहरूलाई खोल्नुहोला र श्वास छोड्दै मुट्ठी कसौँ। बिस्तारै बुढी औँलालाई भित्र राखेर यसलाई हामी 5 पटक दोहोऱ्याउँछौँ। बिस्तारै श्वास लिँदै मुट्ठीलाई खोल्नुस्। श्वास छोड्दै फेरि बिस्तारै मुट्ठी कस्नुस्। अब हामी मुस्तिका बन्दमा हामी यो मणिबन्ध चक्रण गर्छौँ। बिस्तारै श्वास लिएर दायाँबाट घुमाउनुस् अनि श्वास छोड्दै बायाँबाट घुमाउनुस्। यसलाई हामी 5 पटक घडीको दिशामा र 5 पटक घडीको विपरीत दिशामा घुमाउँछौँ। फेरि घडीको विपरीत दिशामा 5 पटक श्वास लिँदै बायाँबाट जानुस् र श्वास छोड्दै हातिनुहोस्। यसलाई 5 पटक दोहोऱ्याउनु होला। विश्राम। बिस्तारै हामी नाडीको व्यायाम गर्छौँ। बिस्तारै दुवै हातलाई औँलाहरू जोडेर सिधा राख्नुहोस् र श्वास लिँदै हत्केलालाई अगाडितर्फ फर्काउनुहोस् अनि श्वास छोड्दै हत्केलालाई पछाडितिर आफूतिर फर्काउनुहोस्। अब विश्राम। अब हामी कुइनाको व्यायाम गर्छौँ। बिस्तारै दुवै हातलाई दायाँ बायाँ फैलाउनु होला अनि श्वास लिनुहोस् र श्वास छोड्दै आफ्नो कुइनालाई खुम्चाउँदै कुममा छुनुहोला। यसलाई हामी 5 पटक दोहोऱ्याउँछौँ। श्वास लिँदै हातलाई फैलाउनुहोस्। श्वास छोड्दै फैलाउनु। अब विश्राम। अब दुवै कुइनालाई अगाडि जोड्नुहोस्। हामी स्कन्द चक्र। श्वास लिँदै दुवै हातलाई कानको छेउछेउमा छुनी गरेर बिस्तारै घुमाउनुहोस्। यसलाई 5 पटक अगाडिबाट गर्छौँ। पुनः 5 पटक पछाडिबाट बिस्तारै कुइनाल अगाडि जोड्नुहोस् र श्वास तान्दै पछाडिबाट हातलाई माथि ल्याउनुहोस्। 5 पटक भएपछि विश्राम। हातलाई खोल्नुहोस्। अब हामी दुवै खुट्टाका व्यायामहरू गर्दैछौँ। यसैले दुवै खुट्टालाई बिस्तारै खोल्नुहोला। बिस्तारै बायाँ खुट्टालाई सोझो बनाउनुहोस् अनि दायाँ खुट्टालाई सोझो बनाउनुहोस्।
दुवै हातले भुइँमा टेक्नुस् र ढाडलाई सिधा बनाउनुस्। बिस्तारै अब श्वास लिँदै खुट्टाका औँलाहरूलाई आफूतिर खिच्नुस् अनि श्वास छोड्दै अगाडितिर खिच्नुस्। यसलाई हामी 5 पटक गर्छौँ। श्वास लिँदै श्वास छोड्दै अगाडि। अब विश्राम। अब फेरि हामी गोलीगाठाको व्यायाम गर्छौँ। दुवै पैतालालाई सँगै गर्छौँ। श्वास लिँदै दुवै पैतालाहरूलाई आफूतिर खिचौँ पछाडितिर र श्वास छोड्दै बिस्तारै अगाडितिर तनक्क तन्काइदिउँ। यसलाई 5 पटक दोहोऱ्याउनु होला। श्वास तान्दै पछाडि, श्वास छोड्दै अगाडि। अब विश्राम। बिस्तारै अब हामी घुँडाको व्यायाम गर्छौँ र दायाँ घुँडालाई बिस्तारै खुम्चाउनु होला र पैतालाले भुइँमा टेक्नुस् र दुवै हातलाई दायाँ तिघ्राको पछाडि कन्ची पारेर राख्नुस् र ढाडलाई सिधा राख्नुस् अनि श्वास लिँदै बिस्तारै दायाँ खुट्टालाई सिधा बनाउनुस् र अनि श्वास छोड्दै बिस्तारै दायाँ घुँडालाई खुम्चाउनुस्। यसलाई हामी 5 पटक दोहोऱ्याउँछौँ। श्वास लिँदै सिधा, श्वास छोड्दै खुम्चाउनुस्। अब विश्राम। दायाँ खुट्टालाई सिधा राख्नुस् र अब बायाँपट्टि हामी फेरि घुँडाको व्यायाम गर्छौँ। बिस्तारै बायाँ घुँडालाई खुम्चाउनु होला। पैतालाले भुइँमा टेक्नुस्। दुवै हातलाई कन्ची पार्दै तिघ्राको पछाडि राख्नुस्। ढाडलाई सिधै राख्नुस् र श्वास लिँदै बिस्तारै बायाँ घुँडालाई सिधा माथि तनक्क तन्काउनुस् अनि श्वास छोड्दै खुम्चाउँदै पैताला भुइँमा राख्नुस्। यसलाई 5 पटक दोहोऱ्याउँ। श्वास लिँदै सिधा र श्वास छोड्दै भुइँमा। अब विश्राम। बायाँ खुट्टालाई सिधा बनाउनुस्। अब बिस्तारै हामी तितली क्रिया गर्छौँ। दुवै पैतालालाई सँगै जोड्नुस् र ढाडलाई सिधै राख्नुस्। अब श्वास तान्दै दुवै घुँडालाई काखीको छेउसम्म माथि ल्याउनु होला र श्वास छोड्दै फेरि घुँडाले भुइँमा छुनुस्। यसलाई 5 पटक दोहोऱ्याउँ। श्वास लिँदै माथि र श्वास छोड्दै बिस्तारै दुवै खुट्टालाई अगाडि पसार्नुस् र बिस्तारै अब हामी उभिएर सूर्य नमस्कारको आसनहरू गर्न गइरहेको छौँ। त्यसैले बिस्तारै बायाँ हातले भुइँमा टेक्नुस् र दायाँ घुँडालाई खुम्चाएर पछाडि अर्ध वज्रासनको स्थितिमा ल्याउनु होला अनि दायाँ हातले भुइँमा टेक्नुस् र बायाँ खुट्टालाई खुम्चाउँदै पुनः वज्रासनको स्थितिमा आउनु होला। अब बिस्तारै तिघ्रामा हात राख्नुस् र दुवै हातलाई अगाडि पसार्नुस् र दुवै घुँडाले बिस्तारै टेक्नुस् अनि बायाँ खुट्टाले अगाडि पैताला टेक्नुस् अनि दायाँ खुट्टा पनि अगाडिसँगै बायाँसँग जोड्नुस् र बिस्तारै हातलाई तिघ्राको साइड दायाँ बायाँ राख्नुस्। अब हामी सूर्य नमस्कारको अभ्यास गर्न गइरहेको छौँ। बिस्तारै दुवै हातलाई हृदय स्थानमा पहिले राख्नुस् नमस्कार मुद्रामा र बिस्तारै आँखा बन्द गर्नुस् अनि बिस्तारै अगाडि टाउकोलाई झुकाउनुस्। भर्खरै पूर्व दिशाबाट उदाउँदै गरेको सूर्य भगवानको कल्पना गरौँ र सूर्यका रश्मि किरणले हाम्रो शिरदेखि स्पर्श गर्दै नयाँ ऊर्जा, नयाँ जोस जागर र आफ्ना तनाव विकारहरू बाहिर गइरहेको कल्पना गरौँ र यही सूर्य भगवानको हामी अनुकम्पा प्राप्त गर्दै सूर्य नमस्कारको अभ्यास गर्न गइरहेको छौँ। बिस्तारै टाउकोलाई सिधा बनाउनुहोस्, आँखालाई खोल्नुहोस्, श्वासलाई बाहिर छोड्नुहोस्। बिस्तारै श्वास लिँदै हामी दुवै हातलाई माथि उठाउँछौँ, हस्त उत्थानासन। श्वास छोड्दै बिस्तारै पादहस्तासन। बिस्तारै दायाँ खुट्टालाई पछाडि लानुहोस्, घुँडाले टेक्नुहोस्। श्वास लिँदै अश्व सञ्चालन आसन। बिस्तारै दुवै हातलाई अगाडि ल्याउनुहोस् र श्वास छोड्दै पर्वत आसन। अब दायाँ पैतालालाई दुवै खुट्टाको बिचमा ल्याउनुहोस्। श्वास लिँदै पुनः अश्व सञ्चालन आसन र श्वास छोड्दै पुनः पादहस्त आसन र श्वास लिँदै हस्त उत्थानासन र श्वास छोड्दै प्रणाम आसन।
अब हामी उभिएर केही आसनहरूको अभ्यास गर्न गइरहेको छौँ। पहिलो आसन हामी ताडासनको अभ्यास गर्छौँ। दुवै खुट्टालाई सँगै जोड्नुहोला। दुवै हातलाई अगाडि पन्ची पारेर राख्नुहोस् र श्वास लिँदै दुवै हातलाई बिस्तारै माथि उठाउनुहोस्। शिरभन्दा माथि टनक्क तन्काइदिनुहोस् अनि आफ्ना दुवै कुर्कुच्चाहरूलाई बिस्तारै उठाउनुहोस् र औँलाका भरमा हामी थोरै बेर यसमा अभ्यासरत हुन्छौँ। शरीरलाई स्थिर सामान्य अवस्थामा राख्नुहोस्। विश्राम। बिस्तारै पैतालालाई भुइँमा राख्नुहोस्। हातलाई बिस्तारै तल राख्नुहोस्। सामान्य अवस्थामा आउनुहोला। अब हामी दोस्रो अभ्यासमा जाँदैछौँ, वृक्षासन। दायाँ खुट्टालाई हामी बायाँ तिघ्रामाथि राख्छौँ। बिस्तारै दायाँ खुट्टालाई खुम्चाउनुहोस् र बायाँ तिघ्राको भित्री भागमा सन्तुलित कायम गर्दै राख्नुहोला अनि बिस्तारै दुवै हातलाई हृदय स्थानमा नमस्कार मुद्रामा राख्नुहोस् अनि सामान्य अवस्थामा हातलाई बिस्तारै टाउकोभन्दा माथि टनक्क तन्काउनुहोस्। यो आसनमा स्थिर भएर हामी केही बेर बस्छौँ अनि बिस्तारै हातलाई हृदय स्थानमा पुनः ल्याउनुहोस्। बिस्तारै हातलाई खोल्नुहोस् र दायाँ खुट्टालाई भुइँमा राख्नुहोस्। दायाँ हातलाई नाभिको क्षेत्रमा राख्नुहोस्। त्यसपछि त्यसमाथि दायाँ हात राख्नुहोस्। हल्कासँग श्वास लिनुहोला र श्वास छोड्दै अगाडि बिस्तारै झुक्दै जाउँ र अगाडितिर नै हेर्दै यही आसनमा स्थिर भएर केही समय हामी बस्छौँ। श्वास तान्दै सिधा हुनु, श्वासलाई छोडिदिनुहोस् अनि विश्राम। अब बिस्तारै दुवै खुट्टालाई हामी दण्डासनको अवस्थामा ल्याउँछौँ। बिस्तारै बायाँ हत्केलाले भुइँमा टेक्नुहोस् र दायाँ घुँडालाई खोल्नुहोस् अनि बायाँ हत्केलाले भुइँमा टेक्नुहोस् र दायाँ घुँडालाई पनि खोल्नुहोस्। दण्डासनको अवस्थामा सहज रूपमा बसौँ र अब हामी अर्धमच्छेन्द्र आसनको अभ्यास गर्न गइरहेको छौँ। बिस्तारै दायाँ घुँडालाई खुम्चाउनुहोला र यसलाई बायाँ घुँडाको बाहिरपट्टि बिस्तारै राख्नुहोस् र त्यसपछि दायाँ हातको सहायताले बायाँ घुँडालाई खुम्चाउँदै दायाँ नितम्बको साइडमा कुर्कुच्चाले छुने गरेर राख्नुहोस्। अब बिस्तारै बायाँ हातलाई सोझो माथि श्वास लिँदै तन्काउनुहोस् र श्वास छोड्दै दायाँतिर बटार्दै जानुहोस् र दायाँ तिघ्राको पछाडिको भागलाई खेल्दै बिस्तारै बायाँ हातले आफ्नो दायाँ नलीखुट्टाको छेउमा समाउनुहोस् अथवा पैतालामा सुमाउनुहोस् र दायाँ हातलाई कम्मरको साइडमा राख्नुहोस् र दायाँतिरै बटारेर बस्नुहोला। बिस्तारै सामान्य अवस्थामा दायाँ हातलाई सामान्य अवस्थामा राख्नुहोस्, दायाँ हातलाई खोल्नुहोस् अनि दायाँ घुँडालाई सिधा बनाउनुहोस् अनि बायाँ खुट्टालाई पनि सिधा राख्नुहोस्। पेटका बलले गरिने केही आसनहरू। हातलाई साइडमा राख्नुहोस्, घुँडालाई बिस्तारै सुताएर पेटको बलले सुत्छौँ हामी सबैजना। घुँडालाई जोड दिनुहोस्, घुँडा कुर्कुच्चा देब्रे हात तल, दाहिने हात माथि राखेर चुडोभन्दा तल राखिदिनुहोस्। एकछिन रिल्याक्स, दायाँतिर फर्किनुहोस्, एकछिन रिल्याक्स गर्नुहोस्। दायाँतर्फ सहज अवस्था, गोडालाई पनि फैलाइदिनुहोस्। दायाँ गोडा दायाँतिर, बायाँ गोडा बायाँतिर। यो रिल्याक्स पोज हो। आसन गर्नुभन्दा अगाडि रिल्याक्सेसन जरुरी पर्छ। यो आसनमै पनि रिल्याक्सेसन हुन्छ। अर्कोतर्फ बिस्तारै सहजीकरण, सामान्य अवस्था, श्वास प्रश्वास सामान्य, शरीरको अवस्था सामान्य। अब चिउँडोलाई हातमा राखिदिनुहोस्, दृष्टि अगाडि। अब हामी मकर आसनको लागि गोडालाई जोडिदिनुहोस्, कुइनालाई टेक्नुहोस्, दुवै कुइना जोडिदिनुहोस्, हत्केलालाई जोडिदिनुहोस्, हत्केलामा चिउँडो टेकाइदिनुहोस्, कुइना जोडेको अवस्था। हत्केलाले हल्का गालालाई स्पर्श गर्नुहोस्। बिस्तारै श्वास भर्दै अब श्वास छोड्दै गरेको अवस्थामा एकछिन यत्तिकै अडिन सक्नुहुन्छ। सामान्य अवस्था यो कम्मरको लागि अत्यन्त प्रभावकारी हुन्छ। विश्राम।
अब हामी एउटा तिर्यक भुजङ्गासनको अभ्यास गर्छौँ। हातलाई छातीको दायाँ बायाँ राखिदिनुहोस्। दाहिने हात दायाँ छातीमा, बायाँ हात बायाँ छाती, चुँडो जमिनमा राख्नुहोस्। गोडालाई एक हात जति फैलाइदिनुहोस्, करिब 1.5 फिट जति। हातलाई छातीको दायाँ बायाँ, कुइनाले कम्मरको साइडमा छोएको अवस्था। बिस्तारै हामी श्वास भर्दै माथि उठ्छौँ। कुइनालाई सिधा बनाउँदै माथि माथि सिधा हेर्नुहोस्। अब आफ्नो चिउँडोलाई दायाँ कुममा लिएर गएर राख्नुहोस् र दायाँ तर्फबाट बायाँ कुर्कुच्चालाई हेर्ने प्रयास गर्नुहोस्। यतिखेर श्वास छोडेको अवस्था 10 देखि 15 सेकेन्ड जति होल्ड गरेर बस्न सकिन्छ। यसमा बिस्तारै श्वास लिँदै अगाडि आउनुहोस्, श्वास छोड्दै तल जानुहोस्। धनुरासनको अभ्यास गर्छौँ। घुँडा जोडिएको अवस्था। बिस्तारै दुवै घुँडालाई फोल्ड गरिदिनुहोस्। दाहिने हातले दाहिने घुँडालाई समात्नुहोस्, बायाँ हातले बायाँ घुँडालाई। अब हामी श्वास भर्दै छातीभन्दा माथिको भाग र घुँडादेखि माथि तलको भागलाई बिस्तारै तिघ्रादेखि तलको भागलाई उठाउँछौँ। पेटको सहायताले श्वास भर्नुहोस्, पेटलाई अलिकति टाइट बनाउनुहोस्, माथि उठाउनुहोस्। श्वास रोकेको अवस्था लिएका छौँ हामीले। श्वास छोड्दै तल, हातलाई तल, घुँडालाई छोडिदिनुहोस्, रिल्याक्सेसन। हातलाई अगाडि टेकिदिनुहोस्, बिस्तारै उठ्नेछौँ हामी। शशङ्कासनको एकछिन अभ्यास गर्नुहोस्। दाहिने हातलाई दायाँ कुर्कुच्चामा पछाडि लैजानुहोस्, बायाँ हातलाई बायाँ पछाडि लैजानुहोस्। एकछिन रिल्याक्स, शिरलाई जमिनमा। यो विश्रामको अवस्था हो। शिरमा शीतलता र शान्तिको लागि यो आसन गरिन्छ। बिस्तारै शिरलाई माथि उठाइदिनुहोस्। विश्राम। अब हामी प्राणायामको अभ्यासहरू गर्दैछौँ, जुन यो विशेष गरी कोरोना रोगसँग लड्नको लागि, रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्नका लागि आसनहरू गरिन्छ। हाम्रो फोक्सोको कार्यक्षमता बढाउँछ। हामीले अहिले जुन क्रियाहरू गर्दैछौँ त्यसले आसनलाई सहज सुखासनमा बस्न सक्नुहुन्छ। यो सामान्य पलेष्टि मारेर सिद्धासनमा दाहिनेलाई देब्रे घुँडामाथि कुर्कुच्चामाथि राखेर, सक्नेले पद्मासन माथि तिघ्रामा राख्ने दुवै कुर्कुच्चा, माथि घुँडा तल छोएको अवस्था। हातलाई घुँडाभन्दा माथि आकाशतिर फर्काएर राखिदिनुहोस्, सामान्य अवस्थामा, सहज अवस्थामा। अब हामी प्राणायाम सुरु गर्दैछौँ। भस्त्रिका प्राणायाम फोक्सोको लागि अत्यन्त प्रभावकारी हुन्छ। आँखालाई कोमल बन्द गरिदिनुहोस्। सामान्य श्वास प्रश्वास सधैँ चलिरहेको हुन्छ। हामीले यो प्राणायामको बेलामा हाम्रो नियन्त्रणमा श्वासलाई लिनेछौँ। बिस्तारै श्वास भर्नुहोस्। हातलाई एउटा मुद्रा लगाइदिनुहोस्, ज्ञान मुद्रा। बुढी औँला र चोरी औँलाको टुप्पालाई जोडिदिनुहोस्। बाँकी रहेका औँलाहरूलाई सिधा राख्नुहोस्। बिस्तारै श्वास भर्नुहोस् अनि बिस्तारै छोडिदिनुहोस्। नासिकाबाटै श्वास भर्नुहोस्। नाकको माध्यमबाट श्वास भर्नेछौँ अनि नाकको माध्यमबाट श्वास छोड्नेछौँ। करिब 3 देखि 5 सेकेन्ड लगाएर श्वासलाई लिनेछौँ। 3 देखि 5 सेकेन्ड लगाएर, सकिन्छ भने अझ धेरै समय लगाएर श्वासलाई छोड्नेछौँ। बिस्तारै श्वास भर्नुहोस्, बिस्तारै छोडिदिनुहोस्। लामो गहिरो श्वास, लामो प्रश्वास। अनुहारमा प्रसन्नता, अनुहार हँसिलो। लामो गहिरो श्वास लिइरहेका छौँ अनि लामो गहिरो श्वास छोडिरहेका छौँ। सम्पूर्ण रूपले दिव्य ऊर्जाहरू श्वाससँगै भित्र प्रवेश गरेको छ। शरीरमा भएका विकारहरू, मनमा भएका विकारहरू प्रश्वाससँगै बाहिर गएको। सकारात्मक चिन्तन गर्दै ध्यानात्मक अवस्थामा हामी प्रत्येक क्रियाहरूलाई गर्नेछौँ। यो भस्त्रिका प्राणायामको पहिलो क्रिया हो। हामीले यसलाई 5 मिनट गर्नुपर्ने हुन्छ। लामो गहिरो श्वास लिँदै, लामो श्वास छोड्दै, विश्राम। अब अर्को क्रिया गर्छौँ भस्त्रिकाकै। बिस्तारै यो प्राणायामलाई विश्राम गरिदिनुहोस्। आफ्ना दुवै हातलाई शिरभन्दा माथि लगेर जानुहोस्, माथि। श्वास लिएको अवस्थामा अब हल्का झड्का दिएर श्वास छोड्दै हातलाई मुट्ठी कसेर कुइनालाई तल झार्नेछौँ। श्वास लिँदै माथि, छोड्दै तल।
आँखा बन्द गरेर पनि गर्न सक्नुहुन्छ, आँखा खोलेर पनि गर्न सक्नुहुन्छ। माथि श्वास लिँदै छोड्दै, एकरूपता, माथि श्वास लिँदै छोड्दै। अलि फास्टमा, तीव्र गतिमा। विश्राम। हातलाई आकाशतिर फर्काएर राख्नुहोस्। विश्राम। यो तीव्र गतिमा प्रेसर हाई हुनेले गर्न मिल्दैन, दम मुटुका समस्याको बिराम हुनेले गर्न मिल्दैन, ढाड कम्मरको दुखाइ हुनेले तीव्र गतिमा गर्न मिल्दैन। ध्यान दिनु ल। अब आफ्नो हातलाई अगाडि लैजानुहोस्। अगाडि श्वास छोड्दै पछाडि। विश्राम। यी सम्पूर्ण क्रियाहरूलाई हामी 21 देखि 27 राउन्डसम्म दोहोऱ्याउन सकिन्छ। यहाँहरूले घरमा बसेर गर्दाखेरि यसरी गर्न सकिन्छ। अब हातलाई नमस्कार मुद्रामा जोड्नुहोस्। नमस्ते प्राणायाम, नमस्ते भस्त्रिका, यसको अभ्यास गर्दैछौँ। श्वास लिँदै माथि उठाउँछौँ कुमलाई, श्वास छोड्दै तल। यसलाई हामी 51 राउन्ड गर्नेछौँ। विश्राम। अब हातलाई तल राख्नुहोस् ज्ञान ध्यान मुद्रामा। आँखालाई बन्द गर्नुहोस्। शरीरमा उत्पन्न संवेदनाहरूलाई महसुस गर्दै हामीले भस्त्रिका प्राणायामको 4वटा क्रिया सकिसकेका छौँ। ती सम्पूर्ण क्रियाले मेरो शरीरमा पारेका प्रभावलाई महसुस गर्नुहोला, अनुभूति गर्नुहोला। पुरै शरीर तरङ्गित भएको छ। शरीरमा उत्पन्न संवेदनाहरू बिस्तारै सहज बन्दैछन्। तरङ्गहरू शिथिल हुँदैछ। शान्ति र सहजताको अनुभूति गरिरहेका छौँ। एकैछिन विश्राम पश्चात अब हामी अर्को प्राणायाम गर्नेछौँ, कपालभाति प्राणायाम। हातलाई अपान मुद्रा लगाउनुहोस्। बुढी औँलाको टुप्पामा बिचका दुईटा औँला, माइली औँला र साइली औँला, यो सामान्य भाषामा यो दुईटा मुद्रा जोडेर अपान मुद्रा। अब हामी कपालभाति प्राणायाम गर्छौँ। श्वास बाहिर, पेटभित्र। 1 सेकेन्डमा 1 झड्का मात्र श्वासलाई बाहिर फाल्ने अभ्यास। श्वासलाई झड्का दिएर बाहिर फाल्नु भएपछि पेट आफै भित्र आउँछ। यसलाई सामान्य अवस्थामा 5 मिनट गर्न सकिन्छ। रोग विशेष छ भने 10 देखि 15 मिनटसम्म गर्न सक्नुपर्छ। कपालभाति प्राणायाम विशेष गरी पेट सम्बन्धी समस्याको लागि अत्यन्त प्रभावकारी छ। डाइजेस्टिभ सिस्टमलाई एकदम ठिक गर्छ, पाचन प्रणालीलाई मजबुत बनाउँछ। श्वास प्रश्वास प्रणालीको लागि पनि अत्यन्त प्रभावकारी छ। यो अहिले चलिरहेको कोरोनाको महामारीको लागि पनि यो प्राणायाम अत्यन्त प्रभावकारी छ। हाम्रो पेटको सम्पूर्ण समस्याहरूलाई ठिक गर्दै सम्पूर्ण शरीरको संरचनालाई पनि ठिक गर्छ यो कपालभाति प्राणायामले। निरन्तर आँखा बन्द गरेर प्रत्येक झड्कालाई अनुभूति गर्दै कपालभाति प्राणायाम गर्नेछौँ हामी। सुरुमा पहिलो फेजमा गर्दै हुनुहुन्छ भने 51 राउन्ड गरेपछि विश्राम गर्नुहोस्, फेरि अर्को पटक गर्नुहोस्। बिस्तारै यसलाई निरन्तर 5 मिनट हुँदै 10 देखि 15 मिनटसम्म गर्न पनि हुन्छ कपालभाति प्राणायाम। मात्र श्वासलाई फाल्ने अभ्यास। सम्पूर्ण ध्यान श्वासमा केन्द्रित गर्नुहोस्। झड्का दिएर श्वासलाई बाहिर फाल्नुहोस्। पेट आफै भित्र जान्छ। जुन गतिमा श्वास बाहिर जान्छ त्यही गतिमा पेटभित्र जान्छ। पेटभित्र परेको प्रभावलाई महसुस गर्नुहोस्। नाभिभित्र परेको प्रभावलाई महसुस गर्नुहोस्। शरीरका पेटभित्रका अङ्गहरूलाई परेको दबाव र प्रभावलाई महसुस गर्दै यसले हाम्रो पेटभित्र र शरीरभित्र सकारात्मक प्रभाव पारिरहेको छ त्यसलाई महसुस गर्दै कपालभाति प्राणायाम गर्नुहोस्। विश्राम। लगातार हामी अनुलोम विलोम प्राणायाम गरिरहेका छौँ। दायाँबाट लिँदै बायाँबाट छोड्दै, फेरि बायाँबाट लिँदै दायाँबाट छोड्दै। अल्टरनेटिभ ब्रिदिङ प्राणायाम। विपरीत रूपमा एउटाबाट लिएर अपोजिटबाट छोड्छौँ। जुनबाट छोड्छौँ त्यहीबाट लिन्छौँ। यसको विधि लगातार गर्नुहोस्। प्राकृतिक श्वास प्रश्वास चलिरहेको श्वासलाई महसुस गर्दै दिव्य ऊर्जा र दिव्य शक्तिहरू शरीरमा प्राप्त भइरहेको छ, शरीरले ग्रहण गरिरहेको छ। यी प्रत्येक श्वास प्रश्वासका क्रियाहरूलाई महसुस गर्दै यो शुभ मुहुर्तमा प्राप्त ऊर्जाहरूलाई महसुस गर्दै बिस्तारै बायाँ नासिकाबाट बायाँ नाकबाट श्वास छोड्दै अनुलोम विलोम प्राणायामलाई हामी विश्राम गरिदिन्छौँ। विश्राम। अब हामी केही ध्यानात्मक क्रियाहरू गर्नेछौँ। भ्रामरी प्राणायाम र त्यसपछि एकैछिन ध्यान गरेर शरीरमा अझ ऊर्जा भर्नेछौँ। भ्रामरीको लागि तयार हुनुहोस्। हातका चोरी औँलालाई
आँखी भौँको माथि राख्नुहोस्, औँलाहरूलाई जोडिदिनुहोस्। त्यसपछि 3टा औँलालाई जोडेर आँखालाई ढाकिदिनुहोस् र कोमल बन्द गर्नुहोस् आँखालाई। मुख बन्द रहन्छ, जिब्रोलाई तालुतिर जोडाइदिनुहोस्। मुख बन्द भएपछि लामो गहिरो श्वास लिएर अनि त्यहाँबाट मुख बन्द गरेर नासिकाबाट भमराको आवाज निकाल्नेछौँ कान बन्द गर्दै। अब हामी भ्रामरी प्राणायामलाई 3 अभ्यास गर्नेछौँ। तयार हुनुहोस्, मुख बन्द राख्नुहोस्, बुढी औँलाले कानको ढक्कनलाई थिचिदिनुहोस्, बाहिरको आवाज बिल्कुल नसुनियोस्। अब सुरु गर्नेछौँ भ्रामरी प्राणायाम। विश्राम। आँखा बन्दै छ, हातलाई तल ल्याएर राख्नुहोस्, घुँडाभन्दा माथि आकाशतिर फर्काएर कुनै पनि मुद्रा नलगाउनुहोस्। हत्केलालाई आकाशतिर फर्काइदिनुहोस्, औँलाहरूलाई हल्का फोल्ड गरिदिनुहोस्। शान्त र सहज अवस्थामा एकपटक प्रणव ध्वनिको उच्चारण गर्नेछौँ। लामो गहिरो श्वास लिएर ओमकारको जप गरौँ। विश्राम। अब हामी केही क्षण ध्यानमा रहनेछौँ। आँखा बन्द छ, अनुहारमा प्रसन्नता झल्कियोस्, मेरुदण्ड सिधा रहोस्। सकारात्मक भाव र सकारात्मक चिन्तनका साथ हामी केही क्षण ध्यानस्थ हुने प्रयास गर्दैछौँ। आफ्नो श्वासमा ध्यान केन्द्रित गर्नुहोस्। भित्र आएको श्वासलाई हेर्नुहोस्, श्वासको गहिराइमा पुग्नुहोस् अनि बाहिर गएको प्रश्वासलाई हेर्नुहोस्, प्रश्वासको गहिराइमा पुग्नुहोस्। भित्र आएको श्वास र बाहिर गएको प्रश्वासलाई निरन्तर फलो गर्दै श्वाससँगै समाहित हुने प्रयास गर्नेछौँ। श्वाससँगै दिव्य ऊर्जा, दिव्य शक्ति र ब्रह्माण्डीय ऊर्जाहरू शरीरभित्र प्रवेश गरिरहेको छ। प्रश्वाससँगै शरीरका विकारहरू, मनमा रहेका विचारहरू प्रश्वाससँगै बाहिर गइरहेका छन्। म प्रत्येक श्वाससँग शुद्ध हुँदैछु अनि म प्रत्येक श्वाससँगै बुद्ध हुँदैछु। म प्रत्येक श्वाससँगै पवित्र हुँदैछु। म प्रत्येक श्वाससँगै शान्त हुँदैछु भन्ने भावका साथ हामी ध्यानको क्रिया गरिरहेका छौँ। श्वासमा समाहित भएका छौँ, प्रश्वासमा समाहित भएका छौँ। श्वाससँगै श्वासभित्र श्वासको गहिराइमा पुग्ने प्रयास गर्नेछौँ। बिस्तारै नाभि केन्द्रसँग श्वास पुगेको छ, त्यसलाई महसुस गर्नुहोस्। प्रश्वाससँगै ब्रह्माण्डको अन्तिम चरणसम्म प्रश्वास पुगेको छ, त्यसलाई महसुस गर्नुहोस्। निरन्तर श्वासमा ध्यान केन्द्रित गर्नुहोस् अनि प्रश्वासमा ध्यान केन्द्रित गर्नुहोस्। सहज ढङ्गले चलिरहेको श्वासलाई हेर्नुहोस्, प्राकृतिक श्वासलाई हेर्नुहोस् अनि प्राकृतिक प्रश्वासलाई हेर्नुहोस्। कुनै पनि श्वासलाई बल लगाएर नलिनुहोस् अनि प्रश्वासलाई पनि बल लगाएर नछोड्नुहोस्। सामान्य रूपमा चलिरहेको श्वासलाई अनुभूति गर्नुहोस्, चलिरहेको प्रश्वासलाई अनुभूति गर्नुहोस्। साक्षी भावले हेर्नुहोस् अनि द्रष्टा भावले हेर्नुहोस्। शान्तको अनुभूति भइरहेको छ, सहजताको अनुभूति भइरहेको छ, दिव्यताको अनुभूति भइरहेको छ। त्यो ब्रह्माण्डीय ऊर्जा र ब्रह्माण्डीय शक्तिले मलाई शान्त बनाइरहेको छ। यो सम्पूर्ण ब्रह्माण्डलाई चलाइरहेको दिव्य ऊर्जालाई महसुस गर्नुहोस्। त्यो परम सत्तालाई बोध गर्नुहोस्, परम शक्तिलाई अनुभूति गर्नुहोस्, जुन सूक्ष्म शक्तिले यो प्रकृति र मानव र प्राणीहरूलाई चलाइरहेका छन्। ती सूक्ष्म शक्तिहरूलाई महसुस गर्दै ती शक्तिहरू श्वाससँगै मेरो शरीरभित्र प्रवेश गरेको छ।
मेरो शरीरमा ऊर्जा थपिएको छ। सुख, शान्ति, आनन्द, आरोग्यता, दिव्यता र चैतन्य शक्ति शरीरले ग्रहण गरिरहेको छ। हरेस, राग, द्वेष, अहङ्कार र घमण्ड प्रश्वाससँगै बाहिर गइरहेको छ। प्रत्येक श्वाससँग शान्तिको अनुभूति गर्नुहोस्। प्रत्येक श्वाससँगै सहजताको अनुभूति गर्नुहोस्। प्रत्येक श्वाससँगै स्थिरता र संयमताको अनुभूति गर्दै अत्यन्त शान्तिको अनुभूति भएको छ। अत्यन्त दिव्यताको अनुभूति भएको छ। हे प्रभु, हे ईश्वर, हे परमात्मा, हे सर्वेश्वर, हे सर्वरक्षक, हे प्रकृति, मैले प्राप्त गरेको सुख, शान्ति र आनन्द विश्वका सम्पूर्ण मानव जातिले प्राप्त गर्नुहोस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। विश्वका सम्पूर्ण प्राणीहरूको मङ्गलताको कामना गर्दै, सुख र शान्तिको कामना गर्दै हामी बिस्तारै बिस्तारै यो छोटो ध्यानको प्रक्रियालाई सहज अवस्थामा विसर्जन गर्दैछौँ। एकपटक लामो गहिरो श्वास लिनुहोस्। श्वाससँगै शरीरमा ऊर्जाहरू थपिएको महसुस गर्नुहोस्। एकैछिन रोक्नुहोस्, बिस्तारै छोडिदिनुहोस्। सुमधुर स्वरमा एकपटक ओमकारको जप गर्नेछौँ। आफ्ना हातहरूलाई हृदयको केन्द्रमा ल्याएर राख्नुहोला, नमस्कार मुद्रामा। श्वास लिनुहोस् बिस्तारै। शान्त हुनुहोस्, सहज हुनुहोस्। म सम्पूर्ण रूपले शुद्ध बुद्ध पवित्र भएको छु। मेरा सम्पूर्ण दिनहरू सकारात्मकतामा बित्नेछ, शान्तिमय हुनेछ, ज्योतिर्मय हुनेछ, आनन्दमय हुनेछ। म प्रत्येक दिनलाई आनन्दमय बनाउनेछु। म प्रत्येक दिनलाई शान्तिमय बनाउनेछु। म प्रत्येक दिनलाई सहज बनाउनेछु। जस्तो सुकै प्रतिकूल परिस्थितिमा म सहज बन्नेछु। जस्तो सुकै परिस्थितिलाई म सहज ढङ्गले पार लगाउनेछु। हे प्रभु, मलाई ती शक्ति प्रदान गरिदिनुहोस्। बिस्तारै आफ्नो दुवै हात शिरभन्दा माथि लगेर रगड्नुहोस् एक आपसमा। जबसम्म हत्केला तातो हुँदैन तबसम्म रगड्नुहोस् बिस्तारै बिस्तारै। हत्केलामा ब्रह्माण्डीय ऊर्जाहरू पनि बसेका हुन्छन्। ती ऊर्जाहरूलाई हामी हत्केलाबाट आँखाको माध्यमबाट शरीरभित्र प्रवेश गराउनेछौँ। यो हातलाई रगड्दा हाम्रो हत्केलामा रहेका एक्युप्रेसर पोइन्टहरू पनि सक्रिय हुन्छन् र हाम्रो शरीर पनि सक्रिय हुन्छ। बिस्तारै तातो हत्केला आँखाभन्दा माथि राखिदिनुहोस्। हत्केलाले बन्द आँखाबाट बिस्तारै शरीरभित्र ऊर्जाहरू प्रवेश गरिरहेको छ। दिव्य ऊर्जा र दिव्य शक्तिलाई महसुस गर्नुहोस्। बिस्तारै हत्केलाको अग्रभाग हुँदै आँखा खोलेर जमिनतिरबाट आँखा खोल्न सक्नुहुन्छ। हरिओम तत्सत। नमस्ते। हामी अहिले प्रतिकूल र विषम परिस्थितिमा छौँ। यो विषम परिस्थितिलाई परास्त गर्नको लागि यहाँहरूले बिहानको समयमा योगको अभ्यासहरू गर्नुहोस् र खानपानमा विशेष संयमता अपनाउनुहोस्। प्राकृतिक भोजनलाई आफ्नो खानामा समावेश गर्नुहोस्। मौसम अनुसारको फलफुललाई प्रयोग गर्नुहोस्। मौसम अनुसारका तरकारीहरूलाई प्रयोग गर्नुहोस्। मौसम अनुसारका अनाजहरूलाई प्रयोग गर्नुहोस् र सात्विक भोजन खाने प्रयास गर्नुहोस्। बिहानको समयमा अङ्कुरित अनाजहरू खानुहोस्। फलफुलहरूलाई बढी प्रयोग गर्नुहोस्। बिहानको समयमा फलफुलको जुसहरूलाई प्रयोग गर्न सक्नुहुन्छ। दिउँसोको समयको खाना अलिकति हेभी गर्न सक्नुहुन्छ र बेलुकाको खानालाई पनि सकेसम्म लाइट गर्ने प्रयास गर्नुहोस्। बेलुका खाना खाएको 2 घन्टा पछि मात्रै सुत्ने प्रयास गर्नुहोस्। खाना खाएर केही हिँड्ने प्रयास गर्नुहोस्। त्यो गर्नुभयो भने यहाँको दिनचर्या अत्यन्त सुन्दर हुने गर्छ। अहिले रहेको यो कोरोना भाइरस मात्रै होइन, मौसम अनुसारका आउने सम्पूर्ण यी भाइरसहरूलाई र यो फ्लूहरूलाई हामीले परास्त गर्न सक्छौँ। त्यस कारणले हाम्रो जीवनशैलीमा बिहानको समय कम्तीमा 1 घन्टा, सकिँदैन भने आधा घन्टाको समय योग ध्यानलाई छुट्याउनुहोस्। योगका केही क्रियाहरू गर्नुहोस्। योग गर्न यहाँलाई जाँगर चल्दैन भने मर्निङ वाकमा जानुहोस्। सुन्दर ठाउँमा जानुहोस्। जङ्गलको प्राकृतिक यात्रा गर्नुहोस्। त्यस्तो गर्नुभयो भने यहाँकोले जुन शरीरले अक्सिजनलाई ग्रहण गर्छ र शुद्ध रूपमा हाम्रो शरीरलाई शान्त र सहज बनाउन सक्छ। अनि खानपानलाई विशेष ध्यान दिनुहोस्। हामीले खान नपाएर भन्दा खान नजाने बिरामी भइरहेका छौँ। खानपान सम्बन्धी विभिन्न रूपमा जुन यहाँले युट्युबमा नै हेर्न सक्नुहुन्छ, खानपान विशेषका त्यस्ता चिजलाई ग्रहण गरेर हाम्रो रहेका शास्त्र ज्ञानहरूलाई प्रयोग गरेर हामीले शुद्ध खानपान र शुद्ध आचरणलाई अपनाउँदै यो सम्पूर्ण प्रतिकूल अवस्थालाई परास्त गर्न सक्छौँ। धन्यवाद।